नमस्कार यहाँहरु सबैजनालाई नमस्ते इट्स मी भीम सापकोटा and you are watching one YouTube channel भीम सापकोटा today I am going to present about a new and recent trend in the field of teacher research that is EAR Exploratory Action Research जसलाई नेपालीमा हामीले अन्वेषणात्मक कार्यमूलक अनुसन्धान भनेर भनिन्छ। यो बेसिकल्ली म इङ्ग्लिस टिचर्स भए पनि सबै भाषाका शिक्षकहरूलाई उपयोगी होस् भनेर मैले नेपाली र अङ्ग्रेजी दुईटै भाषालाई मिश्रण गरेर यो सानो प्रेजेन्टेसन तयार पारेको छु। पक्कै पनि शिक्षक नेपाली शिक्षकहरू लगायत सबैलाई यो युजफुल हुनेछ। I am hopeful that this short presentation will be beneficial to all the teachers who teach the different subjects in the Nepal. यो अन्वेषणात्मक कार्यमूलक अनुसन्धान भन्ने पद्धति भर्खरै मात्र नेपालमा प्रवेश पाएको छ। यसलाई अङ्ग्रेजीमा एक्सप्लोरेटरी एक्सन रिसर्च भनिन्छ। सामान्य कार्यमूलक अनुसन्धानहरू जेनरल एक्सन रिसर्चहरू हामीले गरिरहेका छौँ। अहिले पछिल्लो समयमा किन यो एक्सप्लोरेटरी एक्सन रिसर्च आयो त भन्ने बारेमा पनि म यहाँहरुमाझ छलफल गर्नेछु। र यो एक्सन रिसर्च र एक्सप्लोरेटरी एक्सन रिसर्च बीच फरक के छ, यी दुईवटा कसरी कुन प्रक्रियाबाट गरिन्छ भन्ने विषयमा पनि म यहाँहरुलाई यो भिडियोमा डिस्क्राइब गर्नेछु। प्लिज इफ यु आर न्यू इन दिस च्यानल, प्लिज सब्सक्राइब माई च्यानल and write your comment in the comment box. Share this short presentation to your all the friends. सबैजनालाई सेयर गर्न र मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न अनुरोध गर्दछु। ढिला नगरिकन म यो एक्सप्लोरेटरी एक्सन रिसर्चको बारेमा डिस्क्राइब गर्छु। मैले यो शिव माध्यमिक विद्यालयमा 6 महिना लगाएर एउटा यो कोलाबोरेटिभ लर्निङमा एक्सप्लोरेटरी एक्सन रिसर्च गरेको थिएँ। कसरी चाहिँ यो सामुदायिक विद्यालयका विद्यार्थीहरूको शैक्षिक उपलब्धि लाई कसरी वृद्धि गर्न सकिन्छ त भन्ने कन्टेक्स्ट थियो मेरो। सबै विद्यार्थीहरू उत्तिकै समान तहका हुँदैनन्, कोही अत्याधिक चलाख र कोही अत्याधिक कमजोर हुनाले यो समग्र औसत उपलब्धि चाहिँ अत्याधिक कम देखिएको पाएको थिएँ मैले विद्यालयमा। यसलाई कसरी इम्प्रुभ गर्ने त, सबैजना चाहिँ कसरी एक्टिभ बनाउने, कसरी टिचिङ लर्निङ एचिभमेन्ट चाहिँ बढाउने त भन्ने विषयमा मैले अब कोलाबोरेटिभ लर्निङलाई सहकार्यात्मक सिकाइ भन्छ, यसलाई चाहिँ म कसरी क्लासमा अब्जर्भेसन गर्ने, क्लासमा कसरी एप्लाई गरेर लर्निङ एचिभमेन्ट चाहिँ बढाउने भन्ने विषयमा यसलाई परीक्षण गरेको थिएँ। त्यही अनुसार म यहाँहरुलाई यो प्रेजेन्टेसन तयार पारेको छु। पहिला मैले यो एक्सप्लोरेटरी एक्सन रिसर्च के हो त भन्ने विषयमा यहाँहरुलाई जानकारी दिन्छु। अरु केही नभइकन EAR भनेको यो एउटा चाहिँ इस्यु बेस्ड स्ट्र्याटेजी हो शिक्षकको पेशागत विकासमा। जहिलेसुकै इस्युलाई आधारित मानेर चाहिँ एउटा शिक्षकको पेशागत विकास गर्नको लागि अपनाइने एउटा रणनीति हो। यसले चाहिँ इट इन्करेज द टिचर टु इन्गेज इन द रिसर्च बेस्ड एक्सप्लोरेसन अफ द इस्युज। मैले यो रेड लाइन गरेको छु, रिसर्च बेस्ड एक्सप्लोरेसन अफ द इस्युज। यहाँ एक्सप्लोरेसन भनेको अन्वेषण। हामीले जहिलेसुकै शिक्षणमा मलाई यो समस्या पर्यो, यो विधि प्रयोग गरेर यो समस्या समाधान गर्छु भनेर समस्या पर्दा बित्तिकै हामीले अल्टरनेटिभ आइडिया खोज्छौँ। तर यो एक्सप्लोरेटरी एक्सन रिसर्चले जहिलेसुकै इस्युलाई एक्सप्लोरेसन गर्छ, समस्यामै घुमिरहन्छ। 1 महिना 2 महिना, म 2 महिनासम्म त म समस्यामै घुमिरहेको थिएँ। तसर्थ इस्यु बेस्ड एक्सप्लोरेसन हो। क्लासरुममा देखिने इस्युलाई चाहिँ हामीहरूले एक्सप्लोरेसन गर्छौँ। एक्सप्लोरेटरी इज द फर्स्ट फेज। यसका दुईवटा फेजहरू छन्, एक्सप्लोरेटरी, एक्सप्लोरेसन एन्ड द एक्सन रिसर्च। यहाँ पनि मैले एक्सप्लोरेसन बिफोर एक्सन रिसर्च।
अरू जेनरल एक्सन रिसर्चहरू भन्दा पहिला हामीले इस्युलाई एक्सप्लोरेसन गरिन्छ। यो किन प्रब्लम भयो, कसरी आयो, रियलमा प्रब्लम हो कि होइन, यस्ता कुराहरूले हामीले एक्सन रिसर्च गर्नभन्दा पहिल्यै अन्वेषण गरिन्छ। यो लास्ट लाइन एक्सटेन्सिभली क्लियरिफाइङ द एक्जिस्टिङ सिचुएसन है, एकदम प्रष्टसँग देखिएको सिचुएसनलाई हामीले क्लियरिफाई गरिन्छ। ए नेचर अफ द गिभन प्रब्लम कस्तो प्रकारको हो त, हामीले कुनै पनि एक्सन रिसर्च गर्नभन्दा पहिला प्रब्लम हो कि होइन भनेर प्रब्लम प्रुभ गरिन्छ। त्यसैले यसलाई एक्सप्लोरेटरी भनिएको हो। हामीले जेनरल एक्सन रिसर्चमा मेरो विद्यार्थीको औसत अङ्क कम आयो, त्यसैले चाहिँ यो स्ट्राटेजी प्रयोग गरेर औसत अङ्क बढाउँछु भनेर सिधै इन्टरभेन्सनतिर लगिन्छ भने एक्सप्लोरेटरी एक्सन रिसर्चमा प्रब्लमलाई, इस्युलाई नै खोतलिन्छ। किन आयो त इस्यु, यो इस्यु हो कि होइन त। एउटा इस्यु हामीलाई लागेको हुनसक्छ, तर वास्तवमा क्लासरुममा अर्को इस्यु हुनसक्छ क्या। तसर्थ इस्युलाई एक्सप्लोरेसन गर्ने हुनाले नै यो एक्सप्लोरेटरी एक्सन रिसर्च भएको। मैले यहाँहरूलाई केही स्टेजेसहरू, यो एक्सन रिसर्चका स्टेजेसहरू बताउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा ल्याडर छ। यहाँ एक्सप्लोरेसन पार्ट्स र एक्सन पार्ट्स छुट्याइएको छ। जेनरल हामीले एक्सन रिसर्चमा प्लान टु चेन्जबाट सुरु गर्छौँ, गरेका थियौँ पहिला। सिधै यो प्रब्लम भयो, अब मैले यो प्लान बनाएर यो प्रब्लमलाई समाधान गर्छु भन्ने कुरा लिएको थियो। तर यहाँ तीनवटा स्टेजहरू हाम्रा अगाडि छन्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तीनवटा स्टेजेसहरू छन्। प्लान टु चेन्जका अगाडि प्लान टु एक्सप्लोर, सबभन्दा पहिला के गर्ने भनेर प्लान बनाइन्छ, अनि त्यसपछि एक्सप्लोर गरिन्छ, अन्वेषण गरिन्छ। त्यो वास्तवमा प्रब्लम हो कि होइन भनेर अन्वेषण गरिन्छ, अनि त्यो अन्वेषण गरेर एनालाइज गरिन्छ। विभिन्न टुलहरू, क्वेसनर, अब्जर्भेसन, चेकलिस्ट, यस्ता कुराहरूले त्यो प्रब्लम प्रुभ गरिन्छ। अनि बल्ल प्रब्लम वास्तवमै प्रब्लम हो त भन्ने हिसाबले प्रुभ गरिसकेपछि बल्ल प्लान बनाइन्छ। प्लान टु चेन्ज, एक्ट, अब्जर्भ र रिफ्लेक्ट, PAOR, जुन चाहिँ यो जेनरल स्टेजेस हुन्। त्योभन्दा पहिला अगाडि तीनवटा स्टेजेसहरू गरिने हुनाले यसलाई एक्सप्लोरेटरी एक्सन रिसर्च भनिएको हो। तपाईँहरू क्लियर हुनु होला। अब मेरो रिसर्चतिर गएँ। मैले अगाडि एक्सप्लोरेटरी एक्सन रिसर्च र जेनरल एक्सन रिसर्चमा के फरक छ भनेको थिएँ। मेरो रिसर्चमा गएँ। सबभन्दा पहिला रिसर्च अनुसार तपाईँले यो माथिको लेटरमा देखाए अनुसार म अहिले प्लान टु एक्सप्लोरमा छु। सामुदायिक विद्यालयमा विद्यार्थीहरूको औसत उपलब्धि कम भयो, लर्निङ एचिभमेन्ट चाहिँ कम भयो। कसरी चाहिँ त्यसलाई इन्क्रिज गर्ने त मेरो प्रब्लम त थियो। त्यो प्रब्लम हो कि होइन भन्ने विषयमा म एक्सप्लोर गर्न चाहन्छु, अन्वेषण गर्न चाहन्छु। सो at first I started to think about the overall learning achievements of the learners in English subject. As English teachers, I selected overall learning achievements of the English subject, which was not satisfactory for me. मेरो लागि चाहिँ त्यो सन्तुष्टि थिएन। त्यही भएर मैले कति हो त, सबभन्दा पहिला मैले अङ्ग्रेजीको औसत अङ्क कति हो, गणितसँग तुलना गर्दा कति हुन्छ, मेरो मात्रै अङ्ग्रेजीको औसत अङ्क कम हो कि अन्य विद्यालयको पनि कम छ। मैले यस्तो प्लान बनाएँ। प्लान टु कम्पेयर विथ द अदर सब्जेक्ट विथ एन्ड अदर स्कुल, अरू स्कुलसँग पनि कम्पेयर गरेँ, अरू कलिगहरूलाई पनि सोधेँ, मेरो त औसत अङ्क यति छ त, अत्याधिक जान्ने विद्यार्थीहरू छन्, अत्याधिक नजान्ने विद्यार्थीहरू छन्, जम्मा औसत अङ्क यति आउँछ, तपाईँहरूको के छ। त्यो प्लान बनाएँ क्या। पहिले औसत अङ्क यो कम आयो भनेर म यो कमै हो भनेर सर्वसिद्ध सत्य मानिनँ, अरूसँग पनि कम्पेयर गरेँ हो कि होइन त। त्यसपछि पोसिबल टु फाइन्ड आउट द ओभरअल लर्निङ एचिभमेन्ट्स, मैले अब औसत अङ्क निकाल्न पऱ्यो। रिजल्टले देखाएर मात्रै मलाई विश्वास लागेन, त्यही भएर मैले औसत अङ्क निकाल्नु पऱ्यो। वास्तवमै औसत अङ्क कम हो कि होइन त अङ्ग्रेजी शब्दमा भनेर के टुलहरू, क्वेसनर हुनसक्छ कि अन्तर्वार्ता हुनसक्छ कि राइटिङ हुनसक्छ कि स्टुडेन्ट्सको अब्जर्भेसन हुनसक्छ कि, यस्ता टुलहरूको बारेमा मैले केही प्लानहरू बनाएँ। त्यसपछि म एक्सप्लोरेसनमा गएँ। सेकेन्ड स्टेज भनेको प्लान टु एक्सप्लोरबाट एक्सप्लोरेसन, तपाईँले त्यहाँ एरोले देखाइरहेछ, म यो सेकेन्ड स्टेजमा गएँ। एक्सप्लोरेसनमा मैले के गरेँ भने वाइ मोस्ट अफ द लर्नर्स हेभ नट सेटिस्फाइड लर्निङ एचिभमेन्ट इन इङ्ग्लिस, मैले कारणहरू खोतल्न, किन त नि
किन अपेक्षित शैक्षिक उपलब्धि छैन त्यो इङ्ग्लिसमा? म आफैलाई अन्वेषण गरेँ, आफैलाई एक्सप्लोर गरेँ। वाइ दे आर नट एक्टिभ एन्ड इन्टरेक्टिभ इन माई टिचिङ? टिचिङमा किन तिनीहरू एक्टिभ छैनन्, किन इन्टरेक्टिभ छैनन्? त्यसै मैले लर्निङ एचिभमेन्ट कम आयो भनेर त्यसैको पछि दौडन भन्दा स्टुडेन्ट्सहरू किन एक्टिभ छैनन् र इन्टरेक्टिभ छैनन् त भन्ने विषयलाई मैले अन्वेषण गरेँ, एक्सप्लोरेटर गरेँ। इन्स्पाइट अफ द रेगुलर टिचिङ, म सधैँभरि टिचिङ गर्छु, नयाँ नयाँ स्ट्राटेजी एप्लाई गर्छु, बट वाइ आई एम गेटिङ पुअर पर्फर्मेन्स अन द पार्ट अफ द लर्नर? द्याट वाज माई मेजर कन्सर्न। मेरो मुख्य कन्सर्न भनेकै त्यही थियो। मैले राम्रै पढाएको छु, दिनदिनै होमवर्क चेक गर्छु, इन्टरेक्टिभ क्लास बनाउन खोज्छु, तर पनि किन चाहिँ पुअर पर्फर्मेन्स छ त स्टुडेन्टको? यसलाई मैले एक्सप्लोर गरेँ, आफैले सोधेँ, मैले मनै गुनगुनाएँ। केही चाहिँ स्ट्राटेजीहरू छन् यो लर्निङलाई इम्प्रुभ गर्ने, त्यस्ता केही चिजहरू हुन सक्छन् भनेर मैले अन्वेषण गरेँ। यो अन्वेषणको फेज हो, सेकेन्ड फेज हो एक्सप्लोरेटरी एक्सन रिसर्चको। प्लान टु एक्सप्लोर पछि एक्सप्लोरेसन। त्यसपछि मैले एनालाइसिस गरेँ, 3टा फेज अनुसार एनालाइसिस गरेँ। मैले के टुल ल्याएँ त मेरो ओभरअल लर्निङ एचिभमेन्ट साँच्चै ठिक हो कि होइन त भनेर हेर्नका लागि भने मैले क्लास टेस्ट ल्याएँ। सुन्नुहोस् है, म एक्सन रिसर्च गरेकै छैन, म एक्सप्लोरेसनमै छु। क्लास टेस्ट ल्याएँ, त्यो रिडिङ र राइटिङको एउटा क्वेसन सेटहरू तयार पारेर मैले क्लास टेस्ट ल्याएँ, क्वेसनआरहरू बनाएँ, अब्जर्भेसन चेकलिस्ट बनाएँ, शिक्षकलाई इन्भाइट गरेँ, ल मेरो विद्यार्थीको स्पिकिङ पर्फर्मेन्स हेरिदिनुहोस् न भने। भिजुअल टुल्सहरू ल्याएँ, भिडियो खिचेँ, मोबाइल प्रयोग गरेँ, अनि गुगल्सहरूमा मैले पोसिबल स्ट्राटेजिजहरूलाई सर्च गरेँ। त्योबाट मैले के पाएँ भन्दा 25 जना मेरो स्टुडेन्टहरू थिए, जसमा चाहिँ 14 जना पास भए, 56%। भनेको लेस एचिभमेन्ट भनेको फेल हो। मैले फेल शब्द राख्न त्यति उचित मानिनँ, त्यही भएर लेस एचिभर्स भनेर राखेँ। 11 जना फेल भए, भनेको एभरेज स्कोर भनेको 43 थियो। 100मा इभन मैले 50 पनि एभरेज स्कोर पाउन सकिनँ 25 स्टुडेन्ट्सहरूमा। मैले यसलाई के भने के एनालाइसिस गरेँ भने 43 भनेको कम एचिभमेन्ट्स हो, मेरो सेटिस्फाइड एचिभमेन्ट्स चाहिँ होइन। हेर्नुहोस् है, मैले यिनी टुल प्रयोग गरेर एनालाइसिस गरेँ, मेरो प्रब्लममा लर्निङ एचिभमेन्ट कम हो कि होइन, मैले त्यति प्रुभ गर्न खोजिरहेको छु, यो प्रब्लमै प्रुभ गर्न खोजिरहेको छु। अनि म एनालाइसिसमै छु, त्यही स्टेजमा छु। रिडिङ र राइटिङमा 43 एभरेज स्कोर आयो। अब मैले यहाँ देखाउन खोजेको कुरा के हो भने स्पिकिङ पर्फर्मेन्स। अब यसलाई चेकलिस्टलाई शिक्षक साथीलाई चेकलिस्ट बनाए 3वटा क्याटेगोरीमा, फ्लुएन्सी, कन्फिडेन्स र भोकाबुलरी लेभलमा। स्टुडेन्टको फ्लुएन्सी कति छ, कन्फिडेन्स कति छ र भोकाबुलरी लेभल कस्तो छ त? टिचरलाई, मेरो कलिगलाई चाहिँ मैले इन्भाइट गरेर अब्जर्भेसन चेकलिस्ट अनुसार गरेर गराएँ। निलो कलरले पुअर देखाउँछ, त्यसभन्दा तल्लो कलर जेनरल, यो डिम कलरले गुड र येलो कलरले भेरी गुड। यहाँ भेरी गुड स्टुडेन्ट्सहरूको सङ्ख्या अत्याधिक कम छ र पुअर 3वटै क्याटेगोरीमा फ्लुएन्सी, कन्फिडेन्स र भोकाबुलरीमा 4 स्टुडेन्टहरूको सङ्ख्या चाहिँ अत्याधिक बढी छ। यसबाट मलाई के पत्ता लाग्यो भने अब मेरो के हो त, अब यो प्रब्लम चाहिँ लर्निङ एचिभमेन्ट कम हो, सेटिस्फाइड होइन त भन्ने विषयमा मैले आइडेन्टिफाई गरेँ है त। यो प्रब्लम भयो। किन प्रब्लम आइडेन्टिफाई भयो भने लर्निङ एचिभमेन्ट 43 छ औसत अङ्क, र यो स्पिकिङ पर्फर्मेन्स भने सेटिस्फ्याक्टोरी छैन। त्यही भएको हुनाले साँच्चै लर्निङ एचिभमेन्ट चाहिँ कम भएर रहेछ भन्ने मलाई यो गर्न 2 महिना जति लागेको थियो। 2 महिनामा मैले मात्र एक्सन रिसर्चभन्दा एक्सप्लोरेटरी पार्टहरू चाहिँ सञ्चालन गरेको थिएँ। अब त्यसपछि मैले बल्ल प्लान टु चेन्जमा गएँ। अब म जेनरल एक्सन रिसर्चका प्रोसिडरमा गएँ है त। के प्लान बनाएँ त? मैले इन्टेन्डेड स्ट्राटेजी मेरो के थियो भने कोलाबोरेटिभ लर्निङ थियो। सकारात्मक शिक्षणबाट चाहिँ मेरो सिकाइ उपलब्धि चाहिँ वृद्धि गर्छु भन्ने थियो। किन गर्ने त भनेर मैले उद्देश्यहरू राखेको थिएँ। टु लर्न फ्रम देयर वान फ्रेन्ड, साथीबाटै सिक्न। टु पार्टिसिपेट अल द लर्नरहरूलाई सिकाइमा पार्टिसिपेट गराउनु मेरो मुख्य उद्देश्य थियो।
टु गेट प्रोभाइड सपोर्ट टु देयर फ्रेन्ड, आफ्नो साथीले साथीलाई सपोर्ट गर्ने, यो ठिक, यो चाहिँ उद्देश्य राखेको थिएँ मैले। टु एडिस लर्नर्स पर्सनल एबिलिटिज, लर्नरका पर्सनल एबिलिटीहरू, व्यक्तिगत विभिन्नताहरूलाई हामीले सधैँभरि व्यवस्था गर्ने गर्छौँ कि भनेर मैले 4वटा उद्देश्यहरू राखेको थिएँ। कसरी गर्ने त प्लान बनाएको थिएँ मैले। सिटिङ एरेन्जमेन्ट गर्ने, ल्याङ्ग्वेज गेमहरू खेलाउने, है, वास्तविक रियल वर्ल्ड प्रोग्रामसँग स्टुडेन्टहरूलाई लिङ्क गराउने, ग्रुप र पियर रोलहरू, ग्रुप र पियर गोलहरू चाहिँ सिलेक्सन गर्ने, फ्लेक्सिबल नर्म्सहरू बनाउने, स्टुडेन्टहरूलाई चाहिँ रिजिड रुल्स बनाउँदा पनि उनीहरू लर्निङमा त्यति एक्टिभ पार्टिसिपेट भएनन्, फ्लेक्सिबल नर्महरू बनाइदिने, पिरियड र पोस्ट टेस्ट लिने, तेरो पहिला यति प्रगति भएको थियो, यसपछि यति भयो है, अब तेरो यो हो, पिरियड र पोस्ट टेस्ट, प्रब्लम सल्भिङ एन्ड क्रिटिकल थिङ्किङ टास्कहरू लगाउने, एउटा प्रब्लम दिने, त्यसलाई क्रिटिकल्ली चाहिँ सल्भ गर्न लगाउने, अनि स्टुडेन्टको लर्नर्सको डाइभर्सिटीहरू, जसलाई नेपालीमा विभिन्नता भनिन्छ, यसलाई यो गर्ने, युजिङ आइसिटीलाई युज गर्ने। लर्नरको रोल के थियो त? एक्टिभ पार्टिसिपेन्ट, मोडेल, सपोर्टर, जज, फिडब्याक प्रोभाइडर, क्रिटिक, facilitator, planner, timekeeper, monitor, leader, all the roles are provided to the learners है। टिचरको भन्दा लर्नरको मैले धेरै रोलहरू दिन्छु भनेर प्लान बनाएको थिएँ यो मेरो एक्सप्लोरेटरी एक्सन रिसर्चमा। टिचर्सको चाहिँ फेसिलिटेटर, मेटेरियल प्रोभाइडर, फ्रेन्ड, पार्टिसिपेन्ट्स, थोरै रोलहरू मैले आफूले राखेको थिएँ भने लर्नरहरूलाई नै बेसिकल्ली धेरै रोलहरू दिएको थिएँ, किनभने माई स्ट्राटेजी वाज द कोलाबोरेटिभ लर्निङ। यो चाहिँ मेरो प्लान भयो। अब एक्सनमा गएँ, प्लान भइसकेपछि एक्सनमा गएँ, के गर्ने त भनेर एक्सन गराएँ। तपाईँले यो चित्रमा देख्न सक्नुहुन्छ। मेरो फर्स्ट एक्सन नै के थियो भन्दा सिटिङ एरेन्जमेन्ट मिलाउनु थियो। हेर्नुहोस् त, त्यहाँ दुईवटा चित्रहरू देखाइएको छ, बिफोर र इन एक्सन फेज भनेर। पहिला चाहिँ मेरो क्लासरुमको सिटिङ एरेन्जमेन्ट त्यस्तो थियो, डेस्क बेन्चहरू यो अवस्थामा राखिएको थियो। मैले के रियलाइज गरेँ भने यो डेस्क बेन्च राखाइले सहकार्यात्मक सिकाइलाई चाहिँ मद्दत पार्दैन। तसर्थ हाम्रा डेस्क बेन्चहरू, क्लासरुम म्यानेजमेन्ट पनि के छैन, एरेन्जमेन्ट पनि के छैन त भन्दा कोलाबोरेटिभ लर्निङको लागि उपयुक्त छैन। यो बिफोर भन्ने पिक्चरमा देखाएको पहिला पहिला त्यस्तो गराइएको छ, अगाडि हेर भन्ने अगाडि टिचरले पढाउने, स्टुडेन्ट पछाडि यसो साथीलाई सोध्न फर्कियो भने पनि गएर थप्पर हानिहाल्ने अथवा कान बटारिहाल्ने, त्यस्तो कन्डिसन थियो। त्यो कन्डिसनलाई मैले चेन्ज गर्नको लागि सिटिङ एरेन्जमेन्ट चाहिँ चेन्ज गरेँ। यसरी मैले बेन्चहरूलाई यस्तो मुख फर्काएर सिटिङ एरेन्जमेन्ट म्यानेज गरेँ, जसले गर्दा एकअर्कामा टकिङ, एकअर्कामा कोलाबोरेसन, एकअर्कामा सपोर्ट, एकअर्कामा हेल्प हुनको लागि मद्दत गर्छ। सबभन्दा फर्स्ट एक्सन चाहिँ यो थियो। यसबाट मैले धेरै कुराहरू पोजिटिभ स्टुडेन्टहरूको पोजिटिभ बिहेभियर चाहिँ देखेँ। सिटिङ एरेन्जमेन्ट फर्स्ट एक्सन थियो। त्यसपछि मैले ल्याङ्ग्वेज गेम्सलाई फोकस गरेँ, किनभने गेम भनेको कोलाबोरेटिभ हो है। गेम एक्लै खेलिँदैन, जति कोलाबोरेसन भयो त्यति गेममा चाहिँ सफलता हात पारिन्छ। तसर्थ मैले इङ्ग्लिस ल्याङ्ग्वेज टिचर भएको हैसियतले प्रशस्त गेमहरू खेलाउने, स्पिकिङ गेम्स, भोकाबुलरी गेम्स, राइटिङ गेम्स, रिडिङ गेम्स, थुप्रै गेमहरू अर्गनाइज गरेको छु। मैले एउटा रिपोर्ट तयार पारेको छु, रिपोर्टमा विस्तृत विवरणहरू छ कुन कुन गेम कसरी खेलाइयो भन्ने विषयमा। मैले बेसिकली गेमहरू खेलाउँदाखेरि ग्रुप र पियर कम्पिटिसनलाई के गरेँ त मैले फोकस गरेँ। ल है, एकजना विद्यार्थी कम हुँदा बित्तिकै ग्रुप हार्छ, एउटा विद्यार्थी कम हुँदा बित्तिकै पियरको पर्फर्मेन्स कम हुन्छ। आई फोकस टु द ग्रुप इन पियर कम्पिटिसन। एप्रिसिएट द लर्नर दोज हु सपोर्ट देयर फ्रेन्ड विदिन अ ग्रुप। यो हो मेरो फोकस पोइन्ट भनेको। जसले आफ्नो साथीलाई सपोर्ट गर्छ त्यसलाई एप्रिसिएसन गर्ने, त्यसलाई प्रशंसा गर्ने, त्यसलाई धन्यवाद दिने। किनभने मैले कोलाबोरेटिभ लर्निङमा एकअर्कामा सहकार्यात्मक शिक्षणबाट नै चाहिँ सिकाइ गराउन चाहेको। तसर्थ एउटा साथीले अर्को साथीलाई गेममा सहयोग गर्यो भने त्यो नै एप्रिसिएट हो। मैले त्योभन्दा पहिला अथवा हामी टिचरहरूले के गर्थ्यौँ भने एकअर्काको साथीलाई सहयोग गर्यो भने आफ्नो घर किन उसलाई भनिदिएको छ, किन उसलाई सहयोग गरेको छ भन्ने गर्थ्यौँ। त्यो एकदम नराम्रो बानी रहेछ। तसर्थ साथीले साथीलाई सहयोग गर्न दिनुपर्दो रहेछ क्लासरुम टिचिङमा है। अनि मोटिभेट फर द इक्वल पार्टिसिपेसन अफ अल ग्रुप मेम्बर्स इन द गेम। गेममा एकजना टाटो बाटो बोलिहाल्ने, अरू चाहिँ लुसु लुसु पछि पछि जाने, त्यो होइन। सबैलाई एक्टिभ पार्टिसिपेसन बनाउन मोटिभेट गर्नु पऱ्यो, त्यो गरेँ। अनि मैले यो नर्म्सहरू, रुल्स रेगुलेसनहरू अलिकति फ्लेक्सिबल बनाएँ।
थोरै रुल्स ब्रेक गर्यो भने एक लौरो खाइहाल्ने त्यो त्यो रिजिड नर्म्स र रुल्सलाई मैले तोडेर गल्ती गरे पनि सेकेन्ड टाइम थर्ड टाइम फोर्थ टाइम फिफ्थ टाइम चान्स पाउने उसले अझै राम्रो सुधार्नका लागि चान्स पाउने त्यस्ता फ्लेक्जिबल नर्महरू बनाएँ है मैले चाहिँ कन्टेक्स्ट अनुसार ल्याङ्ग्वेजका गेमहरू चेन्ज गर्दै गएँ स्पिकिङ गेम रिडिङ गेम राइटिङ गेम्स भोकाबुलरी गेम्स यस्ता गेम्सहरू मैले जुन स्किल पढाउन गए पनि ल्याङ्ग्वेजमा गेम नै फोकस गरेँ मैले सेकेन्ड स्ट्राटेजी मेरो गेम थियो अब लर्निङ विथ द रियल वर्ल्ड प्रब्लम एक्सन फेजमै मैले पहिला सिटिङ एरेन्जमेन्ट गरेँ दोस्रो चाहिँ ल्याङ्ग्वेज गेमहरू खेलाएँ तेस्रोमा चाहिँ स्टुडेन्टहरूलाई रियल वर्ल्ड प्रब्लमसँग चाहिँ के गरेँ त लिङ्क गरेँ जस्तै यो पिक्चरमा तपाईँहरूले देख्नुहुन्छ एउटा मेरो कक्षा 8को स्टुडेन्टले कुनै विदेशीसँग कुरा गर्दैछ भनेको मैले उसलाई ग्रिटिङ पढाउने बेलामा अथवा आस्किङ क्वेसन पढाउने बेलामा केही कन्टेक्स्टहरू दिएको थिएँ त्यति बेला कुनै प्रोग्राममा एउटा विदेशी आएको मौका पारेर मैले स्टुडेन्टहरूलाई ल तिमी आफै क्वेसन सोध्दा फरेनरहरूलाई कसरी सोध्ने एक्सक्युज मी भन्ने किन भन्ने कुन पोलाइट ल्याङ्ग्वेज प्रयोग गर्ने भनेर मैले उनीहरूलाई रियल वर्ल्ड यो भनेको रियल वर्ल्ड प्रब्लम हो यस्ता प्रब्लमसँग लिङ्क गरेँ है मैले इन्टरभ्यू गराएँ अनि टेलिफोन कन्भर्सेसन दुईवटा स्टुडेन्टहरूलाई अगाडि ल्याएर टेलिफोनमा कुरा गर भनेर लगाइदिएँ फ्यामिली डिस्क्रिप्सन जब डिस्क्रिप्सन यिनी रियल वर्ल्ड प्रब्लम हुन् क्या स्टुडेन्टसँग रियल्ली लिङ्क भएका प्रब्लमहरू हुन् गिभिङ एन्ड आस्किङ डिरेक्सन कुनै स्टुडेन्टलाई अगाडि लाने तिम्रो घर जाने बाटो बताऊ है प्लिज डिस्क्राइब द वे हाउ क्यान वी रिच टु यर होम त्यसलाई सपोर्ट टिचरले फेसिलिटेट गरेर सपोर्ट स्टोरी टेलिङ टेल योर स्टोरी त्यो टेक्स्टमा भएको कुनै स्टुडेन्टहरूको स्टोरी होइन क्या माने चौका भन्ने उसको डिरेक्सन होइन त्यहाँ चाहिँ डिरेक्सन अफ द गलगोट डिरेक्सन अफ द योर वान भिलेज त्यस्ता रियल वर्ल्ड प्रब्लमहरूलाई फोकस गर्यो तेस्रो स्ट्राटेजी त्यो थियो त्यसले के हेल्प गर्दो रहेछ भने स्टुडेन्टले आफैतिर फर्कियो भने सजिलो हुँदो रहेछ मानेचौका बजार कहाँ छ भनेर पढाउनु भन्दा वेयर इज योर भिलेज वेयर इज योर हाउस है वाट इज द डिरेक्सन अफ योर स्कुल फ्रम योर हाउस यस्ता रियल वर्ल्ड प्रब्लमले चाहिँ अलिकति हेल्प गरेको महसुस है मेरो अर्को चौथो स्ट्राटेजी भनेको ग्रुप र पियर रोल नै थियो यहाँ फोटोमा देख्न सक्नुहुन्छ कुनै ग्रुपमा र पियरमा डिस्कसन गरिरहेको मैले यसलाई अर्को चौथो स्ट्राटेजी एक्सन अन्तर्गतको चौथो स्ट्राटेजी जसले टिचिङ लर्निङ एचिभमेन्ट चाहिँ बढाउन मद्दत पुग्ला भन्ने अपेक्षा साथ यो गरेको ग्रुप रोल गर्दा स्टुडेन्टहरूले एकजनाले ग्रुप रिपोर्ट तयार पार्नु पर्थ्यो एकजनाले कम गर्दा बित्तिकै ग्रुपको नम्बर कमाउँथ्यो तसर्थ सबैजना एकले अर्कालाई सहयोग गरेर सबै ग्रुप मेम्बरहरू कम्पिटेन्ट हुने खालका स्ट्राटेजीहरू स्टुडेन्टहरूले गरे एउटा स्टुडेन्टले कमजोर जस्तै 10वटा सेन्टेन्स 10वटा सेन्टेन्स लेख्ने एउटा ग्रुपमा 10वटा वर्ड लेख्ने भने एउटा स्टुडेन्टले 8वटा वर्ड लेख्यो भने सो त 2टा वर्ड घट्यो त्यही भएर 10वटा वर्ड लेख्ने कसरी बनाउने त भनेर एकअर्काले सहकार्य गर्थे साथी म अचम्म हुन्थेँ यसरी सिकाउँदा रहेछन् ग्रुप कम्पिटिसन गराइदिने पियर कम्पिटिसन गराइदिने एउटा साथी बोलेन भने अर्को साथीले सहयोग गर्ने त्यसरी दुईवटा पियरको कम्पिटिसन हुन्थ्यो यसले पनि एकअर्कालाई सपोर्ट गर्ने वातावरण मिल्यो अनि पाँचौँ स्ट्राटेजी थियो क्रिएसन अफ द प्री एन्ड पोस्ट टेस्ट प्री र पोस्ट टेस्टको क्रिएसन गर्ने पूर्व परीक्षण र पछिको परीक्षण I already informed them about the nature and subject matter of the pre and post test. पाँचौँ स्ट्राटेजी अन्तर्गत मैले तिनीहरूलाई सुरुमा प्री र पोस्ट टेस्टको नेचर के हुन्छ त भनेर बताइदिन्थेँ ल तिमीहरूले अहिलेको अवस्था यो छ अब यो स्ट्राटेजी पछि तिमीहरूले के परिवर्तन गर्छौ है त भने आई इन्सपायर द लर्नर दोज हु अपग्रेडेड देन देयर प्रिभियस स्ट्याटस मैले जसले पहिला यति नम्बर ल्याएको थियो यतिवटा वर्ड लेखेको थियो यसपछि यतिवटा लेख्यौ है तिनीहरूले जहिलेसुकै इन्सपायर गरे पहिला यो थियो अहिले यो भयो द अचिभमेन्ट द्याट फाउन्ड फ्रम द बोथ प्री एन्ड पोस्टेड वाज प्रोभाइडेड देम इन्डिभिजुअल्ली एन्ड आस्क देम टु कम्पेयर विथ देयर फ्रेन्ड यस तिम्रो साथीले पहिला यतिबाट यति पुऱ्यायो तिमीले यतिबाट यति पुऱ्यायो अब टक टु हिम इन्टरेक्ट टु हिम हाउ क्यान वी इन्क्रिज द एचिभमेन्ट्स देन द बिफोर पहिला भन्दा कसरी माथि लान सकिन्छ साथीलाई सोध्न गयो
उसले आफै कोलाबोरेसन गरे। आई डिक्लेयर द्याट दोज हु हेल्प एनदर फ्रेन्ड टु इन्क्रिज द लर्निङ एचिभमेन्ट देन प्री टेस्ट वुड गेट एक्स्ट्रा मार्क। जसले आफ्नो अर्को साथीको पहिलाको मार्क्सभन्दा पछिको मार्क्स, पहिलाको लर्निङ एचिभमेन्टभन्दा पछिको लर्निङ एचिभमेन्ट बढाउन सहयोग गर्छ, त्यसले एक्स्ट्रा मार्क्स पाउँछ। त्यो भनेपछि आफ्नो पनि बढ्ने भयो, साथीको पनि बढ्ने भयो। साथीलाई कम्पिटेन्ट बनाए बापत, साथीलाई एक्सिलेन्ट बनाए बापत आफू पनि माथि जाने, साथीको पनि बढ्ने, यस्तो स्ट्राटेजी ल्याएँ मैले। मोस्ट अफ द प्री एन्ड पोस्ट टेस्ट वेयर करेक्टेड द लर्नर देमसेल्फ है, एकअर्कामा करेक्ट गर्थे प्री टेस्ट र पोस्ट टेस्ट। तैँले यति गरिस्, यति नम्बर पाइस्। कहिले पनि मैले करेक्सन गरिनु टिचरको स्टुडेन्टहरूको टेस्टलाई। आई मोटिभेट देम टु फिक्स अ स्पेसिफिक स्टेज है, एउटा स्पेसिफिक स्टेज ढोक्दिनँ। युआर इन ग्रेड ए, युआर इन ग्रेड बी, युआर सी, नाउ युआर इन बी। यस्ता किसिमको ग्रेड, स्कोरिङ, प्रमोसन यस्ता चाहिँ प्री र पोस्ट टेस्टको आधारमा ग्रेडिङ गर्ने काम चाहिँ गरेँ। यो 5औं स्ट्राटेजी थियो है मेरो एक्सन फेज अन्तर्गतको। अब अरू इन्टरभेन्सनहरू पनि गरेँ, थुप्रै इन्टरभेन्सन गरेँ मैले। आइसिटीको प्रयोग म्याक्सिमम् मेरो टिचिङमा आइसिटीको प्रयोग गरेँ। यो मैले युज अफ आइसिटी अन्तर्गत तल्लो पोस्टरमा पिक्चरमा देख्न सक्नुहुन्छ। अल द स्टुडेन्ट्स आर रिडिङ इन द इ लाइब्रेरी है, वी हेभ अ स्मल इ लाइब्रेरी। स्टुडेन्टहरू बुक पढ्दा पढ्दा बुकका पानामा पढ्नुभन्दा कम्प्युटरमा गएर पढ्दाखेरि एकदम इन्ट्रेस्टेड पाएँ। रिडिङ ह्याबिट, बुकमा पढ्भन्दा 2 सेन्टेन्स पनि पढ्न नसक्नेले कम्प्युटर खोलेर कम्प्युटरमा पढेपछि एकदम मोटिभेट भएर उनले पढ्न गएको पाएँ। अनि रेस्पेक्टिङ लर्नर्स डाइभर्सिटी, लर्नरका थुप्रै विभिन्नताहरू हुन्छन्, तिनलाई पनि मैले रेस्पेक्ट गरेँ। जान्दै नजान्नेलाई पनि रेस्पेक्ट गरेँ। त्यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ एउटा माई स्कुलको बारेमा प्रोजेक्ट वर्क बनाउँदैछन् स्टुडेन्टहरूले। एउटा नजान्ने स्टुडेन्टलाई अर्को साथीले गाइडिङ गरिरहेछ। यो मैले गोप्य तरिकाले लिएको फोटो हो। तसर्थ यस्ता स्ट्राटेजी मैले एक्सन फेज अन्तर्गत गरेँ। थुप्रै स्ट्राटेजी गरेँ है त मैले। सिचिङ, एरेन्जमेन्ट, ल्याङ्ग्वेज, गेम्स, प्री टेस्ट, पोस्ट टेस्ट, रेस्पेक्टिङ लर्नर्स डाइभर्सिटी, युज अफ आइसिटी, यस्ता कुराहरू मैले एक्सन फेज अन्तर्गत गरेँ। मैले अब्जर्भ, मेरो एक्सनले के इफेक्ट पार्यो त अब्जर्भेसन मैले गरेँ। पहिलाको यो बिफोर स्टुडेन्टहरूको रिडिङ र राइटिङमा है, अब्जर्भेसन रिडिङ र राइटिङमा यो बिफोर भन्ने भन्दा तल्लो टेबल तपाईँहरूले देख्नुहुन्छ। यसमा 43%, 14जना स्टुडेन्टहरू पास भएका थिए, 56%, 11जना स्टुडेन्टहरू फेल अथवा लेस एचिभर थिए, जसको एभरेज स्कोर चाहिँ 43.33 थियो। अब एफ्टर मेरो तिनै एक्सनहरू, त्यस्ता स्ट्राटेजीहरू गरिसकेपछि 25 स्टुडेन्टहरूमा 22 लर्नर्सहरू पास भए, 88% स्टुडेन्ट पास भए, लेस एचिभर्स चाहिँ 3जना, अझै पनि 3जना लेस एचिभर्सहरू थिए। र मेरो एभरेज स्कोर जस्ट 53.65, 43बाट 53, 10 चाहिँ एभरेज स्कोर मैले 6 महिनाको अवधिमा बढाउन सफल भएँ। इट्स रियल डाटा है, यो एकदम रियल डाटा हो। अब स्पिकिङ पर्फर्मेन्स कस्तो थियो त हेर्नुहोस्। पहिला फ्लुएन्सी, कन्फिडेन्स, भोकाबुलरीमा पुवरको मात्रा, पुवर स्टुडेन्टहरू म्याक्सिमम थिए भने तिनी स्ट्राटेजीहरू एप्लाई गरिसकेपछि स्पिकिङ पर्फर्मेन्स अफ द लर्नर्स यस्तो भयो। सेम हो, सिम्बोल त्यही हो। डार्कले चाहिँ गुड जनाउँछ र येलोले भेरी गुड जनाउँछ, त्योभन्दा माथिले जेनरल जनाउँछ। जे होस्, ओन्ली फ्यु नम्बर्स अफ द स्टुडेन्ट्स आर इन पुवर क्याटेगोरी है, अल द 3 क्याटेगोरी, फ्लुएन्सी, कन्फिडेन्स र भोकाबुलरीमा। यसरी मैले अब रिडिङ र राइटिङमा र लिसनिङमा अथवा स्पिकिङमा यस्तो पर्फर्मेन्स पाएपछि के भयो भने कोलाबोरेटिभ लर्निङले के गर्दो रहेछ त, बेसिकली कोलाबोरेटिभ लर्निङभित्र सिटिङ अरेन्जमेन्ट, ल्याङ्ग्वेज, गेम्स, प्री एन्ड पोस्ट टेस्ट, आइसिटी, अनि रेस्पेक्टिङ लर्नर्स डाइभर्स, रियल वर्ल्ड प्रब्लम, यस्ता स्ट्राटेजीहरूले मेरो लर्निङ एचिभमेन्ट्स चाहिँ बढाउन मद्दत गर्यो। त्यसपछि मेरो रिफ्लेक्सन के आयो त अन्तिममा भन्दा, लर्नर्सहरूले जहिलेसुकै आफ्नो लर्निङ एचिभमेन्ट चाहिँ आफ्नो साथीसँग कोलाबोरेसन गरेर बढाउन चाहँदो रहेछ है। लेस एक्टिभ लर्नर्स सुड बी इन्करेज बाई दियर पार्टनर्स एन्ड टिचर्स। लेस एचिभर्सहरूलाई टिचरले मात्रै इन्करेज गरेर हुँदो रहेछ, तिनीहरूको साथीले नै इन्करेज गर्नुपर्दो रहेछ। लर्नर्स आर बोर फ्रम द टिचर्स युजुअल ट्रेन्ड्स अफ द टिचिङ लाइक लेक्चर्स मेथड। टिचरहरू, लर्नर्सहरू एकदम हाम्रो पुरानो मेथडबाट बोर भइरहेका छन्। दे आर एक्सपेक्टिङ न्युनेस फ्रम द साइड अफ द टिचर है, टिचरबाट चाहिँ केही न केही नयाँ कुरा आओस् क्या, पियर वर्क होस्, ग्रुप वर्क होस्, गेम होस्, आइसिटी होस् है, प्रोजेक्ट वर्क होस्, केही न केही नयाँ कुरा गर्न चाहिँ स्टुडेन्टहरू इगर छन्। टिचर सुड बी लर्निङ पार्टनर, यो मेरो मेन मोटो हो यो रिसर्चको। टिचर चाहिँ लर्निङ पार्टनर नै हो।
स्टुडेन्टहरूसँग सिक्ने नै हो, सिकाउने भन्दा पनि है। टिचर्स फर्स्ट ड्युटी इज टु आइडेन्टिफाई द लर्नर्स हेटेरोजेनियस नेचर। स्टुडेन्ट्सहरूको विभिन्नता चाहिँ फर्स्टमा पत्ता लगाउनु, किन यो कोही जान्ने भए कोही नजान्ने भए त भन्नुको पछाडि स्टुडेन्टहरूले कसरी सिक्न चाहन्छ त, त्यही लेक्चर मेथडबाट सबैजनाले त सिक्न सक्दैन। कसैलाई गेम सुइटेबल होला, कसैलाई आइसिटी होला, कसैलाई प्रोजेक्ट वर्क होला, कसैलाई रियल वर्ल्ड प्रब्लमसँग लिङ्क गरेर सिक्न सकिएला। तसर्थ हेटेरोजेनियस नेचर चाहिँ पत्ता लगाउनु नै ठुलो कुरा रहेछ है। धन्यवाद तपाईँहरूले मेरो यो अहिलेसम्मको प्रेजेन्टेसन हेरेर साथ दिनुभयो। यदि केही क्वेरीहरू छन् भने sapkota.bhim333@gmail.com मा मेल लेख्नुहोस् अथवा यो युट्युबको तलपट्टि कमेन्ट बक्स छ त्यहाँ कमेन्ट गर्नुहोस्। अहिलेसम्म साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। यस्तै युजफुल भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई चाहिँ सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।